इजरायल में जो घटना भएको छ त्यहाँ हाम्रा नेपाली विद्यार्थीहरुको जो निधन भएको छ त्यो घटना का बेला में उहाँहरु सबैलाई सम्मानपूर्वक श्रद्धांजलि व्यक्त करने मृतक का परिवारलाई संवेदना व्यक्त करने सँगसँगै घाइतेहरुको उपचार लगायत नेपाल फर्कन चाहने हरुलाई र ती सबहरुलाई व्यवस्थित गरेर यहाँ ल्याउने लगायतका बारेमा सरकारलाई छिटो पहल कदम लिनलाई अनुरोध गर्ने निर्णय भएको छ। यो घटना हुनेबित्तिकै हिजो नै सम्माननीय प्रधानमन्त्री ज्यूले सुरक्षा निकाय लगायतको बैठक बसेर परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्री सहितको बैठक बसेर हिजो नै एउटा निर्णय गरेर परराष्ट्र मन्त्रीले हिजो नै संसदमा त्यहाँको घटनाको बारेमा जानकारी गराइसक्नु भएको छ। त्यसपछि हिजोदेखि आजसम्म जे थप विषयवस्तु भएका छन् अझै पनि सरकारको तर्फबाट संसदलाई र संसदका मार्फत आम जनतालाई जानकारी दिने कुरा पनि हुँदै छ। अझ यो बारेमा थप कहाँ कहाँ के गर्नुपर्छ भनेर फेरि आज बैठक राखेछ भने ढिलो त कुरै होइन। सरकार त पुरै तागतका साथ यो दुःखको बेलामा आफ्नो पहल कदमी लिइरहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले आजको दलको बैठकमा राख्नुभयो।